मैले त्यस्तो अपराध त केही पनि गरेको छैन। फेरि मलाई किन यसरी सजाय दिँदैछन्? मैले त केही पनि बुझ्न सकेको छु। सायद भालेटनले मलाई फसाएको हुनसक्छ। फेरि भालेटनले मलाई के कारणले फसाउँदैछ? अब म के गर्ने होला? फेरि बाउजूले गाउँमा कति दुःख पाउनु भएको होला। दाइले खोज्न आएको म सहरतिर हराइरहेको छु। अब त झन् म जेलमा परेको छु। अब के हुने हो? हजुर थाहा पाउनु भयो भने कति पिर मान्नुहुन्छ होला। हे भगवान्, मलाई यहाँबाट छिट्टै निकालिदियो। बाउजू हजुरलाई थकाइ पनि लाग्यो होला है उकालो हिँड्दा हिँड्दा। हुन त अब घर पनि आउन लागिसक्यो। छैन भन्दा न यो उकालो ओह्रालो के हो र? आमा, छोरी तिमी त खबरै नगरी आयौ त। अनि माइली तिमी पनि धेरै पछि आयौ नि। ल आऊ बस। हुन्छ। छोरी यसपालि पनि तिमी एक्लै आयौ, ज्वाइँलाई ल्याइनौ? आमा, मैले तपाईँलाई कसरी भनौँ? उसले मलाई धोका दियो भनेर। त्यसैले मैले त्यो घरलाई सधैँको लागि छोडेर आएँ। होइन, के भन्छ यो? हो काकी, वन्दनाले मलाई सबै कुरा भनिसक्यो। उसको श्रीमानले अर्को बिहे गर्यो। नरौ छोरी, जे हुने भइहाल्यो। यो सब हामीले गर्दा भएको हो। नरौ, हामीले गलत मान्छेलाई छोरी दिएर पठाएछौँ छोरी। मलाई लाग्थ्यो छोरीलाई धनी खानदानमा दिएर पठायो भने छोरीले सुख पाउँछन् भनेर। तर होइन रहेछ छोरी। आज यस्तो दिन देख्न पर्यो। छोरी धनी होस् या गरिब, सम्पत्ति देखेर छोरी दिने होइन रहेछ छोरी। केटो कस्तो छ, के छ, केटाको बानी बेहोरा हेरेर मात्रै छोरी दिने हो रहेछ। मलाई माफ गर छोरी। आमा, माफ मागेर मलाई लज्जित नबनाउनुहोस्। यो त सब भाग्यको खेल हो। मेरो भाग्यमा यस्तै रहेछ। आमा, साँच्ची बुवा खोइ त? छोरी, बुवा त विदेश जानुभयो। तिमीलाई भेट्न एकदमै इच्छा गर्नुभएको थियो, तर टाइमै भएन। यो बुढेसकालमा बुवालाई किन विदेश पठाउनु भएको त आमा? छोरी, मैले त बुवालाई नजानुस् भनेको। के गर्ने छोरी, बाध्यता ऋणले गर्दा विदेश जानु पर्यो कि बुवालाई। अब भाउजू पनि यही पुरानो घरमा बस्नुहुन्छ अरे, हाम्रो छिमेकी भएर। ए हो र, राम्रै भयो नि। पहिला तिम्रा सासू ससुरा हुँदाखेरि कति रमाइलो हुन्थ्यो। अनि माइली तलको घर किन छोड्यौ नि? त्यत्तिकै काकी, बस्नै मन लागेन। ए ल जाऊ छोरी, तिमी पनि भाउजूसित गएर घर सफा गर्नलाई सघाएर आऊ। म खाना बनाउँदै गर्छु। ल ल आमा, यो ब्याग पनि राखिदिनुहोस् है। चल भाउजू, बस्नु है काकी। ल ल।
अब त एक्लै भयो, के गर्नु। बाबा पनि छोरीको घर जानुभयो। आफ्नो सन्तान भनेको आफ्नो सन्तान हुन्छ। कति खुसी भयो। अब कहाँ जानु होला? कहीँ जानु पर्दैन साई बाबा, हिँड जाउँ। काजी साहबले बोलाउनु भइरहेछ। को काजी साहब? मैले त बुझिनँ त। पहिला नेताज्यू, अहिले काजी साहब। साई बाबा दाई थाहा पनि भयो? ए, किन बोलाउनु भएछ त? खै त्यो त मलाई पनि थाहा छैन। हिँड जाउँ, गएपछि थाहा हुन्छ नि साई बाबा। ल जाऊँ न त। धन्न माइली फर्केर आइ। मलाई त पिर पो लागेको थियो, कहाँ जाली के गर्ली भनेर। बिचरा माइली साह्रै दुःख पाइ। होइन, मेरो बुढाबु कहाँ गएछन्? अब खाना पकाउनु पर्यो। जहाँ गए पनि अहिले आइहाल्छन् है। ल ल भाउजू, घर पनि सफा भइसक्यो। उता आमा पनि कुरिराखेकी होलिन्। म घरतिर जान्छु है, हजुर यतै बस्दै गर्नुहोस्। हुन्छ वन्दना, जाऊ त। अब घर पनि सफा भइहाल्यो क्या, काकीले पनि कुर्दै हुनुहुन्छ होला। फेरि पनि आउँदै गर है। हुन्छ भाउजू, अब त नजिकै पनि भयो, आउँदै गर्छु नि। हुन्छ। केटाहरूलाई त्यो साईबाबालाई बोलाएर लिएर आइज भनेर पठाएको, अहिलेसम्म आउँदैनन् त। नमस्ते काजी साहब। ए साईबाबा, त आइस? तँलाई स्वागत छ यो काजीको घरमा। म आएँ काजी साहब, किन बोलाउनु भएको? त साह्रै भाग्यमानी रहेछ साईबाबा, त काजीको मान्छे हुन पाइस्। तँलाई म काम दिनलाई बोलाएको। हजुर त यो गाउँको काजी मान्छे, पक्कै पनि यो गाउँको लागि केही सेवा गर्नुहुन्छ होला। हजुरसँग काम गर्नु पाउनु नै मेरो लागि खुसीको कुरा हो। मेरा बाउबाजेले काजी बनेर यो गाउँको धेरै सेवा गरे, तर म गर्दिनँ। गाउँलेले मेरो सेवा गर्नुपर्छ। काजी साहब, तपाईँले गलत सोच राख्नु हुँदैछ। मैले तपाईँको कामको लागि साथ दिन सक्छु। साईबाबा, अब तैँले मलाई जसरी पनि साथ दिनुपर्छ। लटे, अब तिमीहरू भनेका मेरो एक रथका दुई पाङ्रा हौ।
केही गर्न सक्छ है भनेर देखाउनु पर्छ। तपाईँले ठिक कुरा गर्नुभयो भाउजू। हाम्रो हक अधिकारको लागि हामी आफैले आवाज उठाउनुपर्छ, किनकि हामीभन्दा पछिल्लो पुस्ताले हामीले जस्तो दुःख भोग्न नपरोस्। वन्दना, हामीले मात्रै आवाज उठाएर सम्भव होला त? राम्रो काम गर्नका लागि सबैले साथ दिन्छन् भाउजू। सुरुमा मात्रै अलिक गाह्रो हो, त्यसपछि गाउँ गाउँ बस्ती बस्तीबाट आफ्नो अधिकारको लागि आवाज उठाउनेछन् नारीहरूले। छोड्दै छोरी यस्ता कुरा। जति परिवर्तन आए पनि, जति आवाज उठाए पनि हामी छोरी मान्छेले गर्ने त्यही चुलो र चौको हो। फेरि काजीले केही गर्न दिने होइन, उसले जे भने त्यही मान्नुपर्छ। आमा, के भन्दै हुनुहुन्छ तपाईँ? काजी? को काजी? हो र काकी, मैले त कहिले पनि सुनेको थिएन त। यो गाउँमा पनि काजी छ र? पहिले थियो, पछि हटेको। फेरि अब यो गाउँमा काजी नेम लागू गर्ने रे, घर घरमा खबर आएको छ। हो र आमा? को रहेछ? कसले पठाएछ नि खबर चाहिँ? तिम्रो मामा कडोदोष। अब उसले यो गाउँमा काजी शासन चलाउने रे। नाइ आमा, त्यस्तो हुन दिनु हुँदैन। हो काकी, अब हामी चुप लाएर बस्नु हुँदैन, त्यो नियमप्रति विरोध गर्नुपर्छ। कसले गर्छ मेरो बारेमा विरोध? त्यसले काल आएको छ र? हेर साई बाबा, आजदेखि त मेरो मान्छे। काजी साहब, तर यो गाउँको मान्छेलाई हामीले दुःख चाहिँ दिनु हुँदैन नि। तपाईँले दुःख दिनुहुन्छ भने म तपाईँसँग काम गर्न मन्जुर छु। लटे, जति सम्झाए पनि भएन, सम्झा यसलाई। हस् काजी साहब। हेर साई बाबा, काजी साहबले भनेको एकदम ठिक छ। तैँले काजी साहबले भनेको मान्नुपर्छ, तेरो त्यसैमा भलाइ छ। सुन साई बाबा, तैँले मैले भनेको मानिस् भने तेरो जिन्दगी बदलिदिन्छु, तर मानिनस् भने तँलाई म सिद्धाइदिन्छु। हस् काजी साहब, मैले तपाईँले भनेको मान्छु। ठिक छ, अबदेखि तिमीहरूले मेरो काम गर्ने, गाउँमा गएर पैसा उठाउने साउ अभ्यास। 25 वर्ष अगाडि मेरो बाबाले दिनुभएको ऋण। 25 वर्ष अगाडि? हो, 25 वर्ष अगाडि मेरो बाबाले यो गाउँलेहरूलाई ऋण बिना दिनुभएको थियो। तर म कहाँ छोड्छु र त्यसै? जा केटा हो, सबैको घर घरमा गएर जानकारी दिएर आऊ। हस् काजी साहब, हिँड्छौँ केटा। हस् दाइ। दिलबहादुर, ए दिलबहादुर! ए बाबुहरूको तपाईँहरूलाई सानो जानकारी दिनु थियो, त्यही भएर नि भाउजू। के हो त्यस्तो? भन्नुहोस् न, दाइ आएपछि भनिदिइहाल्छु नि। 25 वर्ष अगाडि काजी साहबसँग लगेको ऋण सम्झाउन आएको। ऋण? यो के कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? फेरि काजी साहब? हो भाउजू, काजी साहब। अब नेताज्यू राजनीति छोडेर उही पुरानो काजी खानदानलाई सम्हाल्दै हुनुहुन्छ। त्यसैले त्यो बाँकी रहेको ऋण तपाईँहरूले तिर्नुपर्छ भाउजू। हामीले नुनको सोझो गर्नै पर्यो। ल कान्छी भाउजू, अहिले हामी लाग्छौँ। दिलबहादुर सरलाई भनिदिनु होला। बल्ल बल्ल यो गाउँमा सुखको सास फेर्न पाइएको थियो। फेरि काजीको खानदानले दुःख दिने भयो। 25 वर्ष पहिलाको ऋण बढेर धेरै भएको होला। के गरेर तिर्ने होला हामीले? हे भगवान्! अब भगवान्लाई सम्झेर के गर्छौ माइली? तिम्रो श्रीमान र दियोर बाबुलाई केही हुँदैन। हो भाउजू, अब तपाईँले चिन्ता नगर्नुहोस्, अब तपाईँको साथमा हामी पनि छौँ। वन्दना, मेरो आफ्नो भन्नु नै
तिमी र काकी त होइन। काकी, मैले त चोट खाँदा खाँदै बानी परिसकेँ। बरु वन्दनाले विगतलाई सम्झेर आँसु झार्ने सम्झाउनु है। माइली, म मेरो छोरीलाई यति माया दिन्छु कि पुराना विगतहरू सब बिर्सिँदै जाओस्। माइली, राम्रोसित बस है, हिँड्छरी जाऊँ। भाउजू राम्रोसँग बस्नु है। हुन्छ आमा। घर त पुरानो पो भएछ। मान्छे बसेको राम्रो देखिन्छ, नबसेपछि यस्तै हो। के गर्ने? यही घरमा मेरो बालापन बित्यो। छोराहरूले सुख पाउँछ कि भनेर बुवाले बेसीतिर चाहनुभयो, ठुलो घर पनि बनाउनु भयो। यो घरलाई देखेपछि बाबाको साह्रै याद आउँछ। ए, म त भावनामा डुबेछु। अಯ್या बाबा, छोरी, मैले मिठो चिया बनाएर लिएर आएको छु, ल खाऊ। आमा, आज मेरो जीवनमा यस्तो नराम्रो घटना घट्यो। बाबाले थाहा पाएपछि कति दुःख मान्नुहुन्छ होला है। छोरी, आफ्नो छोरीले दुःख पाउँदाखेरि कसका बाआमालाई दुःख लाग्दैन होला र। बुढेसकालमा पनि अहिले परदेश गएर बस्नु परेको छ बाबालाई। आमा, नरुनुहोस् न, अहिले म पनि रोइदिन्छु नि फेरि। नाइ छोरी, तिमीलाई म कहिले रुन दिन्न। आमा, यो माया भन्ने चिज पनि कस्तो हुँदो रहेछ है। पाए पनि नपाए पनि आफ्नै जस्तो लाग्दो रहेछ। छोरी, आखिर माया त माया नै हो नि। हो आमा, आखिर माया त माया हुँदो रहेछ। प्रतापले मेरो खुसीको लागि आफ्नो माया त्याग गर्यो। आज मेरो यो हालत देख्दा कति दुःखी हुन्छ होला है। छोरी, मान्छेले सोचेको जस्तो कहाँ हुन्छ र? के सोच्यो के हुन्छ? छोरी, तिमीलाई अझै पनि प्रतापको माया लाग्छ? लागेर के गर्न आमा, उसले त मेरो माया मारिसक्यो होला। साँचो माया गर्नेले कहिले पनि माया मार्दैनन् छोरी, पाए पनि गुमाए पनि। हो, चोखो माया कहिले पनि मर्दैन। म त मायाले ठगेको मान्छे, भाग्यले पनि ठगेको मान्छे। हे भगवान्, जति दुःख दिन्छौ मलाई देऊ, तर मेरो मायालाई कहिले पनि दुःख नदेऊ। वन्दनालाई मैले अब बिर्सनु पर्छ, बिर्सनु पर्छ। तर के गर्ने, यो मनले मान्दैन। गाउँको मान्छेले यो काजीको नियम मान्दैनन् रे। हो काजी साहब, अब ऋण पनि तिर्दैनन् रे। फेरि भाउजू पनि यही रहेछन् पुरानो घरमा। ए हो, त्यसो भए झनै राम्रो भयो। तर यो गाउँमा मैले जे भन्छु जे गर्छु त्यो सबैले मान्नुपर्छ। मेरो शासन चल्छ, मेरो। हो नि काजी साहब, जङ्गलको राजा सिंह हो भने यो गाउँको राजा काजी साहब। भल्ल साई बाबाले सही कुरा गर्यो। आखिर सङ्गत कसको हो? लट्टेको। हो नि लट्टे दाई। अब यो गाउँको मान्छेलाई कसरी तर्साउनु पर्छ त्यो मलाई मात्रै थाहा छ। हिँड्जाउ केटा। हस् काजीबा।